बिहानै बिहानै हाम्रो क्युमिसान जापानिज आमा आउनुभएको छ हामी यहाँ लिन 5 मिनट हामीले वेट गऱ्यौँ अनि हामी गाडीमा चढ्यौँ। हेलो गुड मर्निङ, यस मी सुमन सिंह बोगटी तपाईँको सानो मिनी भ्लग लिएर आएको छु। मिनी भ्लगमा चाहिँ अब हामी बुढाबुढी चढ्यौँ। आज अब हामी आइपुग्यो हामी इबाराकीको मलतिर, जहाँ हामीले लन्च पनि गर्नेछौँ। भोक पनि लागेको छ मलाई। अनि त्यसपछि हामी किनमेल गर्छौँ। अनि लन्चमा चाहिँ हामीले यो बाहिर यो देखाएको छ, यो सजाइरहेको छ क्या, एकदम चिटिक्क एकदम हेर्दा रियल जस्तो लाग्ने क्या प्लेटमा, तर यो रियल होइन, खाउँ लाग्ने। अनि त्यसपछि हामीले हेर्दै गयो अब कति जापानिज खाना मात्रै खानु, अब हामीले नयाँ टेस्ट गर्नलाई नयाँ ट्राई गरौँ भनेर अनि मैले सोधेँ हुन्छ। अनि उता पनि भन्नुभयो। खास गरी हामी नेपाली रेस्टुरेन्टतिर जाँदैछ तर यहाँ आइपुग्यौँ। अनि त्यसपछि हामीले हेर्दै गयौँ अनि त्यसपछि हामी भित्र छिर्यौँ। फाइनली हामीले डिसाइड गऱ्यौँ के खानुपर्छ अनि के खाने। त्यसपछि हामीले भित्र छिर्यौँ। यो चाहिँ जापानिज रेस्टुरेन्ट, तर यहाँ चाहिँ डिसहरू चाहिँ हङकङको डिस पाउँछ, हङकङ डिस आइटमहरू। तर अब लाइफमा मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको है। अब वेट गऱ्यौँ एकछिन अनि मेनु पनि हेऱ्यौँ। मेनु हेरेपछि चाहिँ हामीले चोइस गऱ्यौँ अनि एकछिन बस्यौँ। अनि त्यसपछि यसलाई चाहिँ अब हामीले नेपाली फ्राइड राइस जस्तै हुन्छ है, तर फ्राइड राइस छैन। अनि यसको नाम पनि म अहिले मेन्सन गरिदिन्छु त्यतिमा। अनि त्यसपछि हामी गयौँ अनि त्यसपछि खाँदैछौँ। अब मेरो पनि प्लेटमा सर्भ भइसक्यो, उता पनि अब यो पनि यसको पनि नाम म मेन्सन गरिदिन्छु। अनि त्यसपछि किमिसानले पनि अब प्लेटमा सर्भ गर्दै हुन्छ, 3 जनालाई भाग लाउँदै हुन्छ कि। त्यसपछि एउटा गर्दै डिसहरू आउँछ। अनि त्यसपछि अब सुरु गरेँ मैले पनि। अनि यता चिकन पनि थियो, चिकन फ्राई। अनि त्यसपछि सस पनि हाल्यौँ चिकनमा चोक्दै। अनि त्यसपछि हामी खाएपछि फर्क्यौँ। म पनि आफ्नो स्टाइलमा भिडियो बनाउँदै टिकटक बनाउँदै अब हिँड्दै गरेको यस्तो पछाडिबाट बुढीले भिडियो सुट गर्दै थिएँ। अनि त्यसपछि सिन पनि वाउ, अनि सिन पनि बवाल लाग्यो क्या। यहाँ पनि ऊ पानी यो पुरा चिसो फाल्ने रहेछ यहाँ। आमामा धुवा जस्तै एकदम चिसो, एकदम हेर्दा नि दामी लाग्यो ठाउँ पनि। अनि भ्यू पनि राम्रो छ। अनि त्यसपछि हिँड्दै गयो हामी। त्यसपछि हामी पुग्यौँ मलतिर। अनि घडी पनि एकदम ब्रान्डको घडी म चित्त बुझेँ, एकदम राम्रो लाग्यो। अब राम्रो लाग्यो के भन्नु, हातमा लगाइदिने के अरे। अब लाइन छ एक दिन, मेरो इच्छा छ। अब हेरौँ, अब एउटा लाइन चाहिँ यहाँबाट पनि एउटा किनेर लाउनु पर्ला।